जानकी मंदिर भित्र छिरेपछि जति सुन्दर छ उति नै कुरूप छन् मंदिर जाने बाटो बाटो खाल्डा खुल्डी भएर होइन न त साँगुरु नै छन् भएका बाटामा यत्रतत्र पार्किङ गरिएका सवारी साधनले 10 मिनेटको बाटो लम्ब्याएर 1 घण्टाको बनाइरहेको छ आखिर कसका कारण भद्रगोल छ प्रदेश 2 को मुकाम जनकपुरधामका यी सडक स्थानीयदेखि प्रदेश सरकारको पहुँचमै रहेका यी सडक किन हुन सकेनन् व्यवस्थित तनुषाबाट पालिका खबरदाता कनिषा मिश्रको एक रिपोर्ट प्रदेश 2 को मुकाम जनकपुरधाम उपमहानगरमा करोडौं रकम खर्चेर निर्माण गरिएका सडकलाई पार्किङ स्थल बनाइएपछि सर्वसाधारणलाई आउजाउमा समेत समस्या भएको छ व्यवस्थित सडक अव्यवस्थित पार्किङका कारण भद्रगोल बन्दा समेत उपमहानगरको ध्यानै पुगेन जनकपुरधामका प्रमुख सडकहरूमा अव्यवस्थित रूपमा सवारी पार्किङ गरिएको दृश्य सर्वत्र देखिन्छ पार्किङ अव्यवस्थित हुनुमा स्थानीय सरकार त दोषी छनै सडक दायाँ बायाँ घर ठड्याइएका स्थानीयहरूले बाटोसम्मै पर्खाल लगाएका छन् स्थानीयहरूले नै सडकलाई पार्किङ स्थल बनाएका छन् पार्किङ स्थल व्यवस्थित रूप यहाँ छँदै छैन र जहाँ तहाँ तपाईँलाई दायाँ बायाँ लगाउने मात्र तपाईँको शिव चोकदेखि भानुचोकसम्म त्यहाँ व्यवस्थित भएको हो यतातिर हामीले बुझा छैन व्यवस्थित भएको जनकपुरको मुख्य हाट बजार र चोक चौराहा रहेका चिल्ला सडकमा समेत ठेलादेखि ससाना गाडी पार्किङ गरिँदै आएको छ निजी मात्र नभई सरकारी नम्बर प्लेटका सवारी साधन समेत सडकको बीच भागमै पार्किङ गर्ने क्रम बढेको छ सवारी साधन व्यवस्थापनको जिम्मामा रहे पनि ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्र केही भएको छैन जनकपुरधाम उपमहानगरपालिका र सरोकारवाला निकायसँग ट्राफिक प्रहरीले बारम्बार सहकार्य गर्न खोजे पनि व्यवस्था हुँदै आएको छ पार्किङ अथवा नो पार्किङ नभएको ठाउँमा चाहिँ बोर्डको लागि पार्किङ यो ठाउँमा पार्किङ गर्ने र अर्को ठाउँमा नो पार्किङ गर्ने भनेर बोर्डहरू चाहिँ बनाउँछु भन्दाखेरि अब अहिले बनाएको स्थिति छैन अब अलिकति के छ भन्दाखेरि समन्वयको अभाव कोअर्डिनेसनको अभाव छ जस कारणले गर्दा अब हामीले ट्राफिकले मात्र गर्नको लागि हामीले ट्राफिक त लागिरहेछ गर्नको लागि एकदम लागिरहेछ तर उपमहानगरपालिका र अन्य जुन निकायहरू छन् एकीकृत सहरी विकास परियोजना लागू भएपछि जनकपुरधामका प्रमुख बजारका सडक र गल्ली समेत चिल्ला र फराकिला बने तर व्यवस्थित पार्किङ अभावमा ठेलादेखि ट्रक बस समेत सडकमै पार्किङ गरिन्छ जनकपुरधाम उपमहानगरका जनप्रतिनिधि यही बाटो हिँड्छन् तर समाधान गर्नेतर्फ चासो देखाउँदैनन् के छ भने व्यवस्था त जग त हाम्रो नगरपालिकाले जनप्रतिनिधिले व्यवस्था गर्ने हो नि जनकपुरधाम उपमहानगरपालिकासँग 100 बढी नगर प्रहरी छन् तर तिनले नगरमा सवारी साधनको पार्किङ व्यवस्थापनतिर ध्यान दिएको देखिँदैन उपमहानगरमा बढ्दै गएको जनघनत्वलाई दृष्टिगत गरेर व्यवस्थित पार्किङ स्थल बनाउनुपर्ने देखिन्छ जनकपुरको ऐतिहासिक पुरातात्विक र सांस्कृतिक महत्त्व हुँदाहुँदै पनि स्याहार सम्भार गर्नेहरूले आँखा चिम्लिदिएपछि सहर कुरूप बन्दै गएको हो नगरको सौन्दर्य जोगाउन पनि सबै निकायको ध्यान जानु आवश्यक छ